जय श्री राधे राधे। सफल बन्न नभई नहुने चार कुरा बताउँछु आज म तपाईलाई। यदि तपाई साच्चै सफल बन्न चाहनुहुन्छ भने तपाईमा बस चार कुरा चाहिन्छ। तर एउटा कुरा भन्नु, कुनै कुरा गर्न सुरु गर्न नभ्याउँदै तपाई हाई गार्ड हुन्छ नि, कसरी जिन्दगीमा प्रगति हुन्छ त? सुन्नुहोस् न पहिला एकछिन तपाईँ, जीवनमा सफल भएर मात्रै पनि पुग्दैन, असल पनि हुनुपर्छ। यदि उसमा असलत्व भएन भने उसको सफलताले पनि केही माटो मार्दैन, जीवन सुखद बन्न सक्दैन। जीवनमा असलत्व पनि चाहिन्छ, जीवनमा असल पक्ष मात्रै भएर पनि पुग्दैन यदि उसमा सफलताले छोएन भने। पनि जस्तो बिना नुनको तरकारी, जति मर मसलाले पनि त्यो नुन छैन भने त्यसले स्वाद दिँदैन। जीवनमा असलत्व र सफलत्व दुवै पक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। एउटा कुरा त है, चरित्र र भावनात्मक विश्लेषण सहित त्यस्ता चार सूत्रहरू आज म बताउँछु जुन मानिसलाई सफलता र असलताले चुने हुनेछ। पहिलो कुरा त चारको महत्त्व बुझ्नुहोस् है, चारको महत्त्व जान्नुहोस्। भन्दा पहिला हाम्रो धर्मशास्त्रमा चार वेद, चार धर्म छन्, चार कर्म छन्, चार दिव्य वरदानलाई चार मानसिक विशेषता भन्न सकिन्छ। आउनुहोस्, यो उच्च मानसिकताले जीवनलाई असलत्व र सफलत्व दिने चार सूत्रहरू के हुन् त? त्यो कुरा जानौँ है त। पहिलो नम्बर, तत्कालको आकर्षणप्रति संयमित हुनु, अङ्कुश लगाउनु दूरगामी चिरस्थायी परिणतिको स्वरूप बुझ्नु, तद अनुरूप निर्णय गर्नु र उपक्रम अपनाउनु, यी समझदारी हो मेरो प्यारे महोदय। आजभोलिको मान्छेहरूले बुद्धि नपुर्याउँदा खान हुने भन्दा खान नहुने धेरै खाइरहेको हुन्छ, सोच्न हुने भन्दा पनि सोच्न नहुने धेरै सोचिरहेको हुन्छ, कामुकताको चिन्तन बढी गर्ने गर्छ, उन्मादमा शरीर र मस्तिष्कलाई खोक्रो बनाउने काम आजको मान्छेले गरिरहेको हुन्छ। मान्छेले यही सोचिरहेको हुन्छ, खान भोग विलास ऐसारम बस यति मात्रै। र यी यस्ता दुष्परिणामले अन्य अदूरदर्शिता उत्पन्न गरेको हुन्छ र तिनकै प्रेरणाले मानिस दुराचारमा उत्रेर कुकर्म गर्न थाल्छ र आफैले प्रताडना भोग्नुपर्ने परिस्थिति जन्माउँछ। अदूरदर्शिताकै कारण मानिसहरू माछा चाहिँ सामान्य प्रलोभनमा परेर बहुमूल्य जीवन ध्वस्त पारिरहेका हुन्छन् बल्छीमा उनीहरू। तसर्थ समझदारीले काम लिनु पर्यो, समझदारीले साथ दियो भने इन्द्रियहरूको संयम अपनाएर ती छिद्रहरूलाई सरलतापूर्वक रोक्न सक्छ जुन छिद्रले जीवनलाई छिन्न भिन्न पारिरहेको हुन्छ। समझदारी महत्त्वपूर्ण कुरा हो, यो कुरा तपाईँले कहिल्यै पनि कुनै पनि परिस्थितिमा नभुल्नुहोलाई। नम्बर दुई, इमानदारी। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ र आफ्नो जीवनमा असलत्वको प्रभाव राख्न चाहनुहुन्छ भने तपाईँमा इमानदारी पनि महत्त्वपूर्ण कुरा हो। एउटा सत्य भनौँ, इमानदार हुन सजिलो छ तर बेइमानी हुन कठिन छ फेरि, किनकि बेइमानीका लागि पनि धेरै प्रपञ्च र छलकपट गर्नुपर्छ। स्मरण राख्नुपर्ने कुरा के छ भने, इमानदारिताकै आधारमा मानिसले आफूलाई विश्वासी प्रमाणित गर्न सक्छ र त्यही व्यक्तिलाई सबैको सहयोग प्राप्त हुन्छ, मद्दत प्राप्त हुन्छ र सम्मान पनि उसैलाई मिल्छ। तसर्थ इमानदारिता पनि त्यस्तो चिज हो जसले मानिस सफल पनि बन्छ र असल पनि बन्छ, उसभित्र सफलत्व पनि जोडिन्छ असलत्व पनि जोडिन्छ। त्यस कारण यी कुरालाई विचार गर्नुहोस्। बेइमान कसलाई भन्ने त त्यसो भन्दा, जसले विश्वास गुमाएको छ त्यो बेइमान, र बेइमान व्यक्तिलाई पनि इमानदार कर्मचारी कामदारकै आवश्यकता पनि रहन्छ। यसैबाट स्पष्ट हुन्छ कि इमानदारिताको महत्त्व। जसले दुई नम्बरी गरेको हुन्छ, फटाइगरी गरेको हुन्छ, लुटपाट चोरी डकैती बदमासी बेइमानी गरिएको हुन्छ, उसले पनि इमानदार कर्मचारी खोजिरहेको हुन्छ।
बेइमानको हाँडी धेरै टिक्दैन महोदय। यसैले क्षणिक फाइदा दिएको देखिए पनि अन्ततोगत्ता बदनाम गराउँछ, पतन गराउँछ, बेइमानको हाँडी छिट्टै फुट्छ मेरो प्यारे महोदय। इमानदारीता नै सधैँ टिक्छ र यसैले सफल र असल बनाउँछ। यो कुरा हरेक व्यक्तिले, प्रत्येक व्यक्तिले बिर्सनु हुँदैन, हरेक व्यक्तिले सम्झिराख्नुपर्छ। तेस्रो कुरा, तेस्रो भावपक्ष भनेको जिम्मेदारी। प्रत्येक व्यक्ति शरीर रक्षा, परिवारको व्यवस्था, समाजको निष्ठा, अनुशासनको पालना जस्ता कर्तव्यमा बाँधिएको हुन्छ। जिम्मेवारीलाई पुरा गर्नेको मात्रै विश्वास बढ्छ, मान बढ्छ, इज्जत बढ्छ। विश्वसनीयताको आधारमा मात्र व्यवस्था बनिरहन्छ, जसले गर्दा उसलाई विशेष जिम्मेदारी दिइन्छ, प्रगतिको शिखरमा पुग्न सक्षम हुन्छ जुन जिम्मेवारी भएको व्यक्ति हुन्छ। बुझ्नु, यो पनि महत्त्वपूर्ण कुरा रह्यो मेरो प्यारे महोदय। जिम्मेवार मानिसलाई सबैबाट इज्जत र प्रेम मिल्छ, उसैको व्यक्तित्व चम्कन्छ मेरो प्यारे महोदय, र पराक्रम पनि उनीहरूले मात्रै प्राप्त गर्न सक्छ। जिम्मेवारीलाई सही तरिकाले वहन गर्न सक्ने मान्छे नै सफल र असल कित्तामा पर्छ भन्ने बिर्सन नहुने अर्को कुरा हो। यो कुरा पनि तपाईँले विचार पुर्याउनुलाई मेरो प्यारे महोदय। अर्को महत्त्वपूर्ण कुरा बताउँछु अब म तपाईँलाई, चौथो कुरा, हामीले बिर्सन नहुने चौथो कुरा हो, चौथो सम्पदा हो बहादुरी। हिम्मतले भरेको साहसी र निर्भीक व्यक्ति अनि परायण व्यक्ति सबैको अघि हुन्छ। जोखिम भए पनि त्यो मार्गमा हिँड्नु जुन निष्ठाको साथै अविच्छिन्न रूपमा जोडिएको कुरा भयो। सङ्घर्ष बिना असफलता र खराबी दुवै भस्म हुँदैनन्, नष्ट हुँदैनन्। सङ्घर्षका लागि साहस अनिवार्य छ। कायर डर छेरुवा दिनहरू दुष्टलाई पनि दुत्कार्न सक्दैन। थाहा छैन तपाईँलाई यो कुरा, नबिर्सनुहोस् यो कुरा, बहुत हरेक जीवनका लागि महत्त्वपूर्ण कुरा हो। अरू व्यक्तिका अगाडि, अनीतिको अगाडि पनि शिर ठाडो पार्न बहादुर मान्छे चाहिन्छ, जसले जस्तो तस्तो समस्याबाट फुत्कने नीति अप्नाएको मात्र हुन्छ। त्यस्ता व्यक्ति कोही न कोहीको चेपुवामा परिरहन्छन्, तर पनि उनीहरूले सुरक्षा पाउँदै पाउँदैन। बहादुरमाथि भन्दा कायर विरुद्ध आक्रमण भइरहन्छ दुनियाँमा, तसर्थ बहादुरी पनि गर्न जान्नुपर्छ। पञ्चशील र चार वर्चस्वी नौ सङ्ख्या योग धर्म अनुसार छ। सौर्यमण्डलमा नौ ग्रह छन्, नवरत्न र रिद्धि सिद्धि पनि नौ सङ्ख्याकै हुन्छन्, जुन कुरा तपाईँलाई पनि थाहै होला। विचार गर्नुहोस् यो कुरा, नभुल्नुहोस् यो कुरा। यी गुणहरू मध्ये जसले जति अपनाउन सके ऊ त्यति नै ठुलो ईश्वर भक्त र धर्मात्मा कहलिन्छ। धर्म र कर्मका उत्कृष्टले नै स्वर्ग भेटाउने हो, उल्लास भेटाउने हो, तृप्ति र शान्ति भेटाउने हो। तसर्थ यी चार सूत्र, यी चार शर्तलाई अप्नाएर अघि बढ्ने मान्छे ढिलो चाँडो अवश्य सफल र असफल, सफल र असल कहलिन्छ। यो कुरालाई जानिराखोस्, थाहै पाइराखोस् है मेरो प्यारे महोदय। ल त आजको लागि विषयवस्तु यति नै। महत्त्वपूर्ण समय यो भिडियोका लागि दिनुभयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु र छुट्ने अनुमति माग्छु। जय श्री राधे राधे।